नमस्कार साथीहरू, आज म फेरि तपाईँहरूमा आज आएको छु एउटा नयाँ भिडियो लिएर। तपाईँ हामी धेरैजनासँग घरमा थन्किएर बसेको पुरानो फोन हुनसक्छ, बेचौँ भने खासै पैसा आउँदैन र चलाउँ भने यसले हाम्रो आवश्यकता पुरा गर्दैन। त्यसैले आज म तपाईँहरूलाई यस्तो पुरानो फोनहरूलाई सिसी क्यामेरा बनाएर कसरी सदुपयोग गर्ने भन्ने बारेमा सिकाउँदैछु। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँले आफ्नो पुरानो फोनमा सिसी क्यामेरा कसरी सेटअप गर्ने, अर्को फोनबाट त्यो सिसी क्यामेराको भिडियोलाई कसरी हेर्ने र तपाईँको आफ्नो घर, पसल, अफिस वा महत्त्वपूर्ण ठाउँलाई कसरी सिसी क्यामेराको प्रयोग गर्ने, सँगसँगै तपाईँको नजिकै बालबच्चालाई सुताउनु परेको छ र आफ्नो नजिकैको किचनमा वा अन्य ठाउँमा काम गर्नु परेको छ, तपाईँ हेर्ने व्यक्ति एकजना मात्रै हुनुहुन्छ भने त्यस्तो बेलामा सिसी क्यामेरा प्रयोग गरेर बालबच्चालाई कसरी हेर्ने भन्ने बारेमा जान्नुहुनेछ। प्रविधिका कुरामा यहाँलाई स्वागत छ। हाम्रो च्यानल प्रविधिका कुरालाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। मसँग यहाँ दुईवटा फोन छ, जुनमध्ये म एउटा फोनलाई क्यामेराको रूपमा युज गर्दैछु भने अर्को फोनलाई म भ्युअर फोनको रूपमा युज गर्दैछु। तपाईँले यस्तो सिसी क्यामेरा बनाउने एपहरू प्ले स्टोरमा टन्नै पाउन सक्नुहुनेछ, तर त्योमध्ये म आज अल्फ्रेड होम सेक्युरिटी भन्ने एप युज गर्दैछु। तपाईँले प्ले स्टोरमा जानुहोस् र त्यहाँ अल्फ्रेड होम सेक्युरिटी भनेर सर्च गर्नुहोस्। अल्फ्रेड होम सेक्युरिटी, ALFREDअल्फ्रेड होम सेक्युरिटी, र यो सर्च गरेपछि यो फोन यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोस्। यो इन्स्टल हुँदैछ मेरोमा र तपाईँले ओपन गर्नुहोस् यो एप्लिकेसनलाई। ओपन गरिसकेपछि तपाईँले यो एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईँले आफ्नो गुगल अकाउन्ट राखेर लगइन गर्न सक्नुहुनेछ र यसलाई आवश्यक पर्मिसनहरू पनि दिनुहोला, किनभने क्यामेराको रूपमा यसले युज गर्दाखेरि तपाईँलाई क्यामेरा चलाउने, माइक्रोफोन चलाउने पर्मिसन माग्नेछ, त्यो पर्मिसन पनि दिनुहोला। अब तपाईँले कुन फोनलाई के को रूपमा युज गर्ने हो त्यो अनुसारले यसलाई सेट गर्नुहोस्। यहाँ सबैभन्दा माथि भ्युअर अथवा क्यामेरा भन्ने अप्सन छ, यहाँ ड्रप डाउन अप्सनमा क्लिक गर्नुहोस् र मैले एउटा फोनलाई क्यामेराको रूपमा युज गर्दैछु भने म अर्को फोनलाई भ्युअरको रूपमा युज गर्दैछु। अब तपाईँले यो दुईवटा फोनलाई लिङ्क अप गर्नुपर्ने हुन्छ। लिङ्क अप गर्नलाई यो भ्युअरको फोनमा पेयर अप बाई क्युआर कोड भन्ने छ, यहाँनिर क्लिक गर्नुहोस्, यसले क्युआर कोड जेनेरेट गर्छ भने यो क्यामेरावाला फोनमा यो सबैभन्दा माथिको थ्री लाइन्समा क्लिक गर्नुहोस् र लिङ्क टु भ्युअरमा जानुहोस्। यो लिङ्क टु भ्युअरमा जाने बित्तिकै तपाईँले यहाँ एउटा स्क्यान टु पेयर अप विथ अ भ्युअर डिभाइस भनेर देखाएको छ, यो यसमा क्युआर कोड स्क्यान गर्ने अप्सन आएको छ, यसले यो क्युआर कोडलाई स्क्यान गर्नुहोस् र तपाईँले अब यो दुईवटालाई लिङ्कअप गर्नुहोस्। यसरी लिङ्कअप हुने बित्तिकै तपाईँको यो भ्युअर फोनमा यसले खिचेको कन्टेन्ट देख्न सकिनेछ। त्यसको लागि यहाँ तपाईँको हेर्नुहोस् त, यहाँ सबैभन्दा माथि एउटा वान प्लस A6010 भनेर एउटा क्यामेरा, यो क्यामेरा हो, यो क्यामेरा देखिसकेको छ। यहाँ डबल क्लिक गरेर तपाईँले यसलाई चलाउन सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ। अब भने यो एउटा फोनले खिचेको कुरा अर्को फोनमा सजिलै देख्न सकिन्छ। यो सँगसँगै तपाईँले यो सबैभन्दा माथि थ्री लाइनमा, यो क्यामेरा फोनको थ्री लाइनमा हेर्नुभयो भने यहाँ मोसन डिटेक्सनमा गएर क्लिक गर्नुभयो भने यसलाई अन गर्न सक्नुहुनेछ र यो मोसन डिटेक्सन अन गर्ने बित्तिकै भ्युअर फोनमा चाहिँ नोटिफिकेसन जानेछ कि यसमा मोसन देखियो कि त त्यहाँ नोटिफिकेसन पुग्नेछ। र यसमा अरू पनि हेर्नुहोला, तपाईँले यसको विभिन्न सेटिङ्सहरू देख्न सक्नुहुनेछ र यो भ्युअर फोनबाट तपाईँले क्याप्चर पनि गर्न सक्नुहुन्छ र क्याप्चर गरेका कुराहरू यो इभेन्ट्समा गएर बस्नेछ र इभेन्ट्समा देख्न पनि सक्नुहुनेछ। यसरी नै तपाईँले आफ्नो पुरानो फोनलाई आफ्नो घर, पसल, अफिस वा महत्त्वपूर्ण ठाउँको निगरानी राख्नलाई प्रयोग गर्न सक्नुहुनेछ। सँगै यदि तपाईँको बालबच्चा छन् र बालबच्चालाई सुताएर सँगै किचनमा काम गर्नुपर्ने अवस्था छ, हेर्ने मान्छे कोही पनि छैन भने त्यस्तो बेलामा पनि यो फोनलाई राखेर बालबच्चालाई निगरानी गर्न सक्नुहुनेछ र मोसन डिटेक्सनलाई इनेबल गर्नुभयो भने बालबच्चा चल्म लिने बित्तिकै, हल्लिने बित्तिकै तपाईँको फोनमा भाइब्रेसन वा नोटिफिकेसन पनि पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई एकपटक बाहिर लगेर विभिन्न ठाउँहरूमा कसरी राख्न सकिन्छ भन्ने बारेमा पनि सिकाउँछु। तपाईँले यो फोनलाई क्ल्याम्प गरेर राख्नुहोला जहाँ राखे पनि र पावर दिएर राख्नुहोला, सँगसँगै तपाईँको स्क्रिन अफ भएमा पनि कुनै असर पर्ने छैन, स्क्रिन अफ भएर पनि यसलाई तपाईँले चलाउन सक्नुहुनेछ। ल अब एकपटक बाहिर जाउँ र हेरौँ कि कस्तो देखिँदो रहेछ।
मानौ यो मेरो अफिसमा को आयो को गयो भनेर हेर्नु पर्ने छ भने मैले यो ढोका देखिने गरी यसलाई कतै क्ल्याम्प गरेर राखेँ भने यहाँ देख्न सकिनेछ कि को आयो या को गयो भन्ने बारेमा त्यस्तै गरेर अफिसमा के हुँदैछ भन्ने कुरा हेर्न पर्यो भने मैले सजिलैसँगले देख्न सक्छु अब म माथि जाँदैछु ल तपाईले बाहिर पनि हेर्न सक्नुहुनेछ यसरी तपाईले आफ्नो घरको बाहिरी एरियामा पनि यसलाई राख्न सक्नुहुनेछ तर ख्याल गर्नु होला यो मोबाइल हो पानीले भिज्ने ठाउँमा नराख्नु होला सेभ गरेर राख्नु होला अन्यथा तपाईले जहाँ कहीँ पनि प्रयोग गरेर आफ्नो ठाउँहरूलाई सुरक्षित बनाउन सक्नुहुनेछ साथीहरु तपाईहरुले भखरै देख्नु भयो कि तपाईहरु आफ्नो पुरानो फोनलाई कसरी सीसी क्यामेरा बनाउन सक्नुहुन्छ भन्ने कुरा मैले माथि लगेर पनि देखाएँ ढोका सिडीका कुराहरु पनि देखाएँ तपाईले यसैगरी आफ्ना वरिपरिका आफ्ना महत्त्वपूर्ण कुराहरुलाई निगरानी गर्न सक्नुहुन्छ यसमा तपाईले एउटा मात्र हैन धेरैवटा यस्तो स्मार्टफोनलाई बनाइएका क्यामेरा एड गर्न सक्नुहुन्छ भनेको एउटा भ्युअर डिभाइसमा तपाईको धेरैवटा क्यामेरा हुन सक्छन् तपाईले अरु क्यामेरा पनि एड गर्न सक्नुहुन्छ सँगसँगै तपाईले विश्वको जुनसुकै कुनामा गएर पनि हेर्न सक्नुहुन्छ र फेरि पेयर अप गरिरहन पनि जरुरी छैन जब एक पटक पेयर अप गर्छौं त्यसपछि यसले जिन्दगीभर तपाईले डिलिट नगरिन्जेलसम्म त्यो क्यामेरालाई राखिरहनेछ र अनलाइन भएमा तपाईले जहिले पनि हेर्न सक्नुहुनेछ मलाई लाग्छ आजको विषयवस्तु तपाईलाई पक्कै पनि मन पर्यो होला या हामीलाई सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला र यदि तपाईलाई कुनै यस्तो विषयमा भिडियो बनाइदियोस् अथवा यस्तो विषयमा पनि मलाई थाहा भइदिए हुन्थ्यो भन्ने लाग्छ भने त्यो विषय हामीलाई कमेन्ट मार्फत जानकारी दिनु होला हामी तपाईलाई सकेसम्म त्यो विषयमा भिडियो बनाएर दिने प्रयास गर्ने छौं प्रविधिका कुरालाई लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला हस्त नमस्कार